सहित रहेको चाहिँ एउटा चाहिँ कार्यान्वयन समिति पनि गठन भएको छ र यी समितिहरूलाई निर्देशन गर्नको लागि युएनको चाहिँ उपमहासचिव कुलचन्द्र गौतमज्यू, त्यसैगरी चाहिँ आदरणीय चाहिँ केशव बडाल सर, त्यसैगरी चाहिँ केशव प्रसाद आचार्य उहाँ अर्थविज्ञ हुनुहुन्छ, त्यस्तै डाक्टर हरिकृष्ण उपाध्याय उहाँ पहिला राष्ट्रिय योजना आयोगको चाहिँ सदस्य पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ र त्यसैगरी चाहिँ वासुदेव दाहाल भन्ने उहाँ पहिला चाहिँ एडीबीमा चाहिँ वरिष्ठ चाहिँ उपाध्यक्षको रूपमा काम गरिसक्नु भएको व्यक्तित्व यो कार्यान्वयन समितिको चाहिँ सल्लाहकारको रूपमा हुनुहुन्छ। अर्थात् लब्ध प्रतिष्ठित व्यक्तिहरू चाहिँ यो कार्यक्रमको सल्लाहकारको रूपमा चाहिँ हुनुहुन्छ र नेपाल सरकारले जुन बेला चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनु भन्दा पहिला नै नेपाल कृषि सहकारी केन्द्रीय सङ्घलाई चाहिँ एउटा चाहिँ सचिवालय तोकेर चाहिँ हामीहरूले चाहिँ आफ्नै किसानहरूकै सङ्गठनको स्रोत र साधनबाट चाहिँ केही कामहरू हामीहरूले गर्दै आयौँ। 8-9वटा चाहिँ बैठकहरू चाहिँ भयो, 10वटा विभिन्न पत्रकार सम्मेलनहरू गऱ्यौँ, हामीले लबिङ गर्ने काम चाहिँ गऱ्यौँ। त्यसो गर्दा गरिसकेपछि चाहिँ नेपाल सरकारले चाहिँ यो कार्यक्रमलाई चाहिँ 1 करोड रुपियाँ चाहिँ छुट्यायो पारिवारिक खेती वर्षको सम्पूर्ण क्रियाकलापहरूको लागि। त्यो मध्ये 5 लाख रुपियाँ चाहिँ नेपाल सरकारको मन्त्रालय स्तर विभागीय स्तरबाट चाहिँ यी कार्यक्रमहरू के भयो भनेर अनुगमन गर्नको लागि छुट्याइएको थियो भने 95 लाख रुपियाँ चाहिँ सचिवालयलाई चाहिँ उपलब्ध गराइएको थियो। त्यो 95 लाख मध्ये चाहिँ प्रत्येक जिल्लामा चाहिँ आएको कुराहरू चाहिँ कुनै पनि हुँदैन। जे आयो भने हामीलाई त्यसमा डर पनि छैन, किनभने हामी इमानदार साथ काम गर्छौँ। काम गर्दा चाहिँ गल्ती हुन पनि सक्छ, कुनै कुराहरू चाहिँ त्रुटि होला, तर पैसाको दायाँ बायाँ गर्ने कुरामा चाहिँ 1 पैसा पनि हामी गर्दैनौँ। यो हामी बुझ भए पनि के उत्पादन गर्न सकिन्छ, के हुन्छ त्यसमा हामी संलग्न हुन् भन्ने यो अभियानको चाहिँ हाम्रो उद्देश्य हो। र अर्को उद्देश्य पारिवारिक खेतीबाट चाहिँ सुरु गरेर व्यावसायिक खेतीतर्फ। यदि हामीले एउटा गाई पाल्दाखेरि 5 लिटर दुध बेच्दाखेरि हाम्रो 250 आउँछ भने मैले 20वटा पालेँ भनेदेखि म दिनको चाहिँ 10,000 रुपियाँ घरमा कमाउन सक्छु भन्ने भावनाको पनि विकास गर्छ यसले। मैले गमलामा खेती गर्दा मैले 4,000 को तरकारी बेच्न पनि सकेँ परिवारलाई खाएर भन्ने लाग्यो भने, यदि व्यावसायिक रूपमा मैले गर्नु पर्यो भने मेरो यहाँ जग्गा छैन भने पनि अहिले जुन घडेरीकरण खण्डीकरण गरेको छ र त्यो पोलहरू राखेर बाँझै राखेको जग्गा बरु म ठेक्कामा लिएर त्यहाँ व्यवसायिक खेती गर्छु भन्ने उत्प्रेरण होस् र त्यसको लागि बरु के गर्नुपर्छ अनि त्यसपछि पछाडि चाहिँ गर्दै जाने भन्ने नै यसको उद्देश्य रहेको हो। र म यति यहाँहरूलाई जानकारी गर्दै ठुला प्लटबाट मात्रै उत्पादन गर्छ, ठुलो फार्मले पनि मात्रै गर्न सक्छ भन्दै सुरुमा आर्थिक समायोजन कार्यक्रम र पछि क्रमशः यो लिबरल इकोनोमीको नाउँमा अथवा उदार अर्थतन्त्रको नाउँमा ग्लोबलाइजेसन, प्राइभेटाइजेसन, लिबरलाइजेसन गरेपछि चाहिँ विश्वका सारा बिमारीहरू निको हुन्छ, सब ठिकठाक हुन्छ भन्ने ढङ्गले चाहिँ 1983बाट आर्थिक समायोजन कार्यक्रम गर्नको लागि नेपाललाई पनि दबाब दिने काम गरेका थियो। हामीहरूलाई मद्दत गरिदिन म विनम्र अनुरोध गर्छु। प्रक्रिया पुगेको 3 जनाको चाहिँ हामीले यहाँ सुरुवात गर्छौँ, त्यसमा म परिन भनेर यहाँहरूले दुःख नमान्नु होला, किनभने घरमै हामी लिएर आउँदैछौँ। तर हामीलाई प्रक्रिया पुर्याउनु पर्यो, किनभनेदेखि व्यक्तिगत कुरा छैन। हजुरलाई हामी सबैजनालाई हामीले चिनेको पनि छैन, हजुरहरूले हामीलाई चिनेको पनि छैन। यही प्रक्रियाबाट जति बजेट थियो त्यो बजेटमा जे बजेट थियो त्यो चाहिँ हामीले जिल्लामा पठायौँ। बाँकी यो गमलाको कुरा जुन थियो, यो गमलाको बारेमा चाहिँ अब हामीले गमला किनेर ल्याएर दिउँ, घटी मूल्यकोलाई बढी मूल्यको बनाएर चाहिँ दियो होला भन्ने त्यो शङ्का हामीलाई कुरा आउने भयो। पैसै दियौँ भने सबभन्दा राम्रो कुरा हुने भयो होइन। अनि कस्तो गमला किन्ने, कस्तो राख्ने भन्ने कुरा चाहिँ उहाँले आफैले बजारमा मार्केटमा गएर आफैले हेरेर आफैले बुझेर ल्याउनु भयो भने यो किनेर ल्याउने मान्छेलाई अर्को हाम्रो यो भनौँ न हाम्रो अफिसलाई चाहिँ त्यो समस्याहरू आउँदैन भन्ने हिसाबले त्यो गर्यो। र अर्को कुरा म यहाँसँग जानकारी गरौँ, जुन सूचनाको कुरा चाहिँ के हो भने अब गमला चाहिँ कसले राख्ने हो त कमसेकम अहिले हामीले टार्गेट चाहिँ काठमाडौँ भेललाई मात्रै गऱ्यौँ, माग चाहिँ अरू सहरबाट पनि आएको छ। यो कुरा पेपरमा आइसकेपछि हाम्रो टार्गेट यहाँ हो, यहाँ नमुना गरेर कमसेकम यसको रिप्लिकेसन चाहिँ अन्त गर्न पाइयो भने राम्रो हुन्छ भनेर काठमाडौँ, दलितपुर, भक्तपुरलाई विशेष गरी हामीले त्यो जोड गऱ्यौँ। जसअनुसार सूचना निस्क्यो। सूचनामा अब धेरै कुरा खुलेर आइदिएको भए सजिलो हुन्थ्यो। यहाँले अहिले जुन उठाइरहनु भएको कुरा छ नि,
यो आफ्नो ठाउँमा चाहिँ जब 4000 पैसा लिनलाई पटक पटक आउँदाखेरि पनि यो मिलेन भन्ने उ मिलेन भन्ने हैन सुन्नु न म त तपाईहरुको कुरा सुन्न बल्ल मैले उभिएर केही कुरा गर्न लागेको छु नि त तपाईहरुकै भावना सोच अनुसार तपाईले यो किन यो कुरा गरिरहनु भएको छ भन्ने कुरा बुझेरै गरिरहेको छु भाइ तपाईहरु आफ्नो पनि पीडाको कुरा गरिरहनु भएको छ हाम्रो पनि हाम्रो समस्याको कुराहरु गरिरहेका छौं जसरी हुन्छ दुवै थरी मिलेर यो कामलाई सम्पन्न गर्नुपर्ने हाम्रो दुवै थरीको जिम्मेवारी र दायित्व छ मैले एउटा कुरा के भनिरहेको छु भने नि यहाँहरुको बीचमा मैले अहिले के कुरा राख्न लागेको भने जब जुन सूचना आयो त्यो सूचना चाहिँ हामीले यदि ननिकालेको थियौं भने नि सूचना ननिकालेको थियौं भने यो पनि अपारदर्शी हुन्थ्यो पैसा कति आयो कतिका बीचमा लान खोजेको कता इन्ट्रेस्ट छ इन्ट्रेस्ट नभए मान्छेले लगेर दिने कुरा पनि आयो जसको काम गर्ने अनुभव पनि छ इच्छा पनि छ जसले गर्छु भनेको छ त्यो मान्छेलाई खुल्ला रूपले छोड्दिउँ न त त्यति बीचबाटै आओस् भनेर हामीले कलेक्सन गरौँ भन्यौं अहिले हेर्दाखेरि 100 जना मान्छेलाई हामीले टार्गेट गरेका थियौं 125 जनाको चाहिँ यहाँ निवेदनहरू आछ यो निवेदन आइसकेपछि अब यसलाई बरु कसरी सहजीकरण गर्ने यो हामीले पनि पहिलोचोटि थालेको कुरा हो हामीले चाहिँ यो अभियानलाई पहिलोचोटि मतलब चाहिँ अभियान पनि आयो पहिलोचोटि हामीले यो काम गर्दैछौं तपाईहरुसँग पनि कतिपय अनुभव छ कतिपय चाहिँ हामीले अनुभव नभएको हाम्रो अनुभव छैन भने अरु अनुभव भएको मान्छेलाई पनि लिएर आएर कमसेकम यहाँहरुको बीचमा ओरिएन्टेसन गर्यो भने नि त्यो त्यसले पनि कतिपय कुराहरु जानकारी हुन सक्छ भनेर सबैको बीचमा संयोजन गरेर कसका के त्यस्तो मतलब चाहिँ सोच विचारहरु छ त्यो पनि यहाँ भित्र पोखियोस् अनि एउटा पारदर्शी ढंगले पनि अगाडि बढेर जाउँ भन्ने हिसाब कुरा हो एउटा कुरा के भने सिस्टममा लाग्यो त्यसलाई यहाँ घरमा हामीले देखिसक्यो यहाँ के भन्नु तपाईको घरपाइले के भन्छ तपाईहरुलाई खड्केको यही नै हो विषय हामीहरु कतिपय कुराहरुमा चाहँदै पनि राम्रा कुरा हुँदै पनि कतै नराम्रो भयो भनेर खण्डनहरु आउने गर्छन् मेरै बारेमा पनि कतिपय ठाउँमा त्यस्ता कुराहरु आउँछन् धेरै साथीहरुले ती कुराहरु लेखिदिनुहुन्छ भनिदिनुहुन्छ तथापि म अविचलित रूपमा मेरो अहोरात्र यात्रामा म खटिरहन्छु तपाईहरुको त्यो यात्रामा लाग्नुहोस् एउटा पहिलो कुरा दोस्रो कुरा अब यी प्रक्रियाहरु पुर्याउँदै जाने काम पनि गर्दै जाने गर्नुपर्छ त्यसकारण मैले यहाँ मेरा अग्रज आदरणीय व्यक्तित्वहरुले जे जसो भने पनि म एउटै निचोड म तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेको छु यहाँबाट मैले प्रेस विज्ञप्ति तयार पारेको छु त्यसको अलि तलपट्टि सेकेन्ड प्यारामा यो अन्तिम भन्दाले माथि म तपाईहरुलाई बाँडेको छैन यो दोस्रो प्यारामा मैले के लेखेको छु भने गमला खेतीको बारेमा वितरण गरेको 40 दिन भित्र अनुगमन गरिनेछ लगभग फल्न सुरु गर्छ त्यतिबेला के लागू लगाउनु हो भने त्यसकारण हामीले 40 दिन राखेका छौं मैले 35 दिन राख्नु कि भनेको थिएँ ठीक छ 5 दिन डुब्दै लाग्ला भनेर 40 दिन यो जेन्टलमेन एग्रीमेन्ट हुनुपर्छ कि हामीमा यो नीतिगतहरु यो विषय हैन तपाई हामी त नेपाली हौ नेपालीले के कुराहरु बुझेर अन्डरस्ट्यान्ड हुनुपर्छ जेन्टलमेन एग्रीमेन्ट हो यो 40 दिनमा अनुगमन गरिनेछ अनुगमनका क्रममा गरिएको खेतीको अवस्था परिवारको अनुभव तपाईहरुसँग कस्तो लाग्यो तपाईले छतमा खेती गर्न थालेस भने त्यो अनुभव है अनि भइरहेको उपलब्धि तपाईहरुले के फलाउनु अथवा केही फलाइको सक्नुभयो कि 40 दिनमा त साग फल्छ हैन सागफली सक्छ लगभग अनि अरु के कुराहरु लाइसक्नु भएको हुन्छ केही गराउनु हो कि भन्ने है यो फेरि फलिहाल्छ भने यहाँ चाहिँ तपाईहरुको अनुभव गरेको भएको उपलब्धि अप्ठ्यारो तपाई कोही बिहान मर्निङ वाक जानु थियो भने मर्निङ वाकको टाइममा त्यहाँ गएर त्यो काम गर्नुभयो मेरो त बोसो त टक्कै घट्यो म त सिलिङको नलाए राम्रो भए एकदम हेल्दी भए भन्नुहुन्छ कि त्यो पनि एउटा अनुभव उपलब्धि हो नि त तपाईहरुको अनि त्यस्तै गरी शैलेश सिलवाल र एकजना सदस्यमा हामीले थप्ने भनेको छ किनकि दुई जनाको ग्रुप 4 जना एकै बाटोमा कुद्रु हिँड्दा पनि त्यति नमजा होला भनेर अर्को एकजना थपेर 4 जनाको ग्रुप हामी 40 दिनमा आउँछौं आज तपाईहरुले के किन्नु भएको छ कसैले सानो छ भने कृपया सानो छ त्यसमा उत्पादनै हुँदैन भने त के मजा आयो र हैन उत्पादन हुने त्यसलाई गएर उहाँसँग जोसँग कारोबार गर्नुभयो उहाँलाई यो त हुँदो पो रहेछ उत्पादन हुँदै रहेछ सानो भयो मलाई अलि ठुलो देऊ न बरु दुईटाको एउटा देऊ भनेर चाहिँ त्यसरी ल्याएर त्यो किसिमबाट खेती गर्न सुरु गर्नुहोस् आज के तपाईहरुको डकुमेन्ट एचिभ गर्नुभएको छ फेरि यो संयुक्त राष्ट्र विश्व खाद्य तथा कृषि संगठनले सन् 2014 लाई अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्षको रूपमा मनाउने घोषणा गर्यो यो घोषणा गर्नु पूर्व हाम्रो क्षेत्रीय डायलग बैंककमा भएको थियो र त्यो बैंककमा डायलगको सिलसिलामा सहभागी हुने एकजना सरकारी प्रस्तुतिको रूपमा म यहाँ उपस्थित भएको थिएँ र त्यसको हामी त्यही छँदै संयुक्त राष्ट्र सङ्घले घोषणा गर्यो 22 सालमा नेपाल सरकारले पनि यसको महत्त्वलाई दृष्टिगत गरी कार्यक्रम राख्यो र यो कार्यक्रम साझेदारीको रूपमा चाहिँ केन्द्रीय कृषि सहकारी सङ्घलाई एउटा कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी दियो र
अघि यहाँ व्यक्त भइसकेको छ कति बजेट थियो र कहाँ कहाँ मनाउने कार्यक्रम थियो। नेपालको 75 जिल्लामा यसको चाहिँ जनचेतना फैलाउने हिसाबले र्याली सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू मनाउने गरिएको छ भने काठमाडौँमा यो गमलामा सरकारी खेती गर्ने अथवा फुल खेती गर्ने भने त्यो हिसाबले पनि चाहिँ यहाँहरूलाई गमला खेतीमा संलग्न गराउनु भएको र गमला चाहिँ कत्रो हुनुपर्छ के फल छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई जति थाहा छ मलाई लाग्छ हाम्रो सञ्चालकहरूलाई चाहिँ पनि थाहा छैन होला। जसले प्रयोग गर्छ उसले कत्रो साइजको चाहिन्छ कतिवटा चाहिन्छ त्यो पैसाले कति आउँछ त्यो हिसाबले गरिदिनु होला र चाहिँ यहाँहरूलाई अब हामीले मिलको झन्झट चाहिँ नगर्ने भनेर भनेका छौँ र चाहिँ जुन फारममा चाहिँ भरपाई गर्नुहुन्छ त्यसैमा कुन साइजको कतिवटा चाहिँ गमला यहाँहरूले राखेर चाहिँ खेती गर्नुहुन्छ त्यो गरिदिनु होला। यसले गर्दाखेरि चाहिँ तपाईँको समस्या चाहिँ मलाई लाग्छ समाधान हुन्छ। अर्को कुरा के हो भन्दाखेरि गमला खेती किन गर्नलाई चाहिँ प्रोत्साहन गरियो सहरी क्षेत्रमा भन्दाखेरि चाहिँ नेपाल सरकार खाने विकास मन्त्रालयले पनि गाउँ विकास समिति नगरपालिका महानगरपालिकाहरूको प्रत्येक घर परिवारमा पनि औषधि खेती गमला खेती करेसा खेती इत्यादिको लागि चाहिँ तपाईँको कार्यविधि पनि पास गरेको छ। यो सञ्चालनमा पनि आएको छ र यो किन आएको छ भन्दाखेरि चाहिँ वातावरण मैत्री स्थानीय स्वशासनको पनि हामीले एउटा प्रारूपलाई चाहिँ ध्यान दिएर चाहिँ गर्नुपर्छ। तपाईँको कुनै पनि क्रियाकलापहरू गर्नको लागि चाहिँ मानव जीवजन्तु वातावरणको हिसाबले पनि हामीले यो मैत्री हुनुपर्छ हैन र हाम्रो दैनिक उपभोग गर्ने वस्तुहरू पनि हामीले केही न केही रूपमा चाहिँ हामीले त्यहाँबाट चाहिँ निकाल्न सक्छौँ र हाम्रो त्यसमा पनि सबभन्दा बढी प्रयोग भइरहेको छ र यसलाई पनि अलिकति निरुत्साहित गर्न सबैले प्रयास गर्यो भनेदेखि सकिन्छ भन्ने हिसाबले नेपाल सरकारले केही कार्यक्रमहरू सञ्चालन गर्न गइरहेको छ र त्यसलाई पनि यसले यो हाम्रो सानो कार्यक्रमले पनि केही मद्दत गर्छ। आफ्नै घर वरिपरि छतमा अथवा चाहिँ भुइँमा बोरामा विभिन्न ठाउँमा राखेर चाहिँ खेती गर्न सकिन्छ। यो तपाईँहरूले 4000 को लागि त घरको लाल पूर्जा प्लस एउटा साथीसँग निकायस गरेर लियो भने 1 लाख रुपियाँ त्यतिकै दिन्छ भने तपाईँले त संस्थाको पैसा जनतालाई यो एउटा मिटिङ गरेर त्यसपछि 4000 दिनलाई तपाईँ लाल पूर्जा र त्यहाँ कुनै पनि गमलामाथि 4000 माथि अन्यले नराम्रो काम गर्यो भने यो हाम्रो एडिस छ हाम्रो नागरिकता छ हाम्रो एकछिन है सुन्नु न अहिले हामीले जे गरिरहेको छौँ नि यसलाई नेगेटिभ बाटोबाट मात्रै नहेरौँ।